इन एसोसिएसन विथ करुणा अस्पताल बुढानीलाई कण्ठ तेह्र आवर मेडिकल पार्टनर कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा दर्शकबेन हामीलाई जानकारीमा छ कि स्मरण ताजै छ दुई हजार एकाउन्नबाट सुरु भएको जनयुद्ध दस वर्षपछि दुई हजार त्रिसठीमा गएर वृहत शान्ति सम्झौता मार्फत प्रथम निर्वाचन दुई हजार चौसठीमा भयो संविधान सभाको त्यति बेला माओवादी एक सशक्त पार्टीको रूपमा उदय भएको थियो दुई सय चालिसमा एक सय बिसभन्दा बढी सिट प्रत्यक्षमा हासिल गरेको स्थिति अवस्था थियो त्यसपछि दुई हजार सत्तरी सालमा गइसक्ता उसको सिट खुम्चिन पुग्यो छब्बिसमा गऱ्यो त्यसपछि गएर चौहत्तर सालमा पुगिसक्ता पनि एउटा गठबन्धन थियो एक पार्टीसँग त्यसपछि ठिकै ठिकै अवस्थामा थियो छत्तिस अनि अहिले आएर दुई हजार उनासीको निर्वाचनमा प्रत्यक्षतर्फ लगभग दुई हजार चौहत्तरको आधा अठारमा चित्त बुझाउनु पर्ने स्थिति छ यो सबै ट्रेन हेर्दाखेरि माओवादीको स्थिति अवस्था अलिकति रासोन्मुख देखिन्छ यो सहर बजारतर्फ चाहिँ अलिकति कम र गाउँतर्फ अझै पनि अलिकति प्रभाव छ अब यो स्थिति अवस्था के हो र अहिलेको चुनाव दुई हजार उनासी लाई माओवादीले आफूले कसरी विश्लेषण गर्छ कसरी हेर्छ र भावी दिनहरूमा अरू सशक्तता ल्याउनको लागि के गर्नुपर्छ आज यस सम्बन्धमा हामीले विश्लेषण गर्नका लागि एक खास एक विशिष्ट अतिथि हामीले आमन्त्रण गरेका छौँ लेखनाथ ने उहाँ माओवादी केन्द्रका युवा नेता हुनुहुन्छ केन्द्रीय समिति सदस्य हुनुहुन्छ ब बडा विचार उत्तेजक उहाँको लेख पनि आउने गर्छ र विभिन्न सभा समारोहमा आफ्नो दृष्टिकोण धारणा राख्नुहुन्छ अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ स्वागत छ लेखनाथ सर यस कार्यक्रममा हस् धन्यवाद हस् अब सर हामी अन्तरसम्वादको सिलसिलालाई कुनै विलम्ब नगरी अगाडि बढाउँ होइन हजुर मैले एउटा छोटो आफ्नो ओपनिङमा पनि मैले बताएँ होइन छोटो कुरा मैले गरेँ चौसठीमा एक सय बिस त्यसपछि सत्तरीमा जाने बित्तिकै चाहिँ स्वाट्टै छब्बिसमा झऱ्यो चौहत्तरमा गठबन्धन थियो चाहिँ नि छत्तिस सिट आयो अहिले आएर अठारमा हो मैले कुरा गर्दैछु त्यसकारण गर। यो ट्रेन्ड चाहिँ नि घट्दै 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 गइराखेको र अहिले आएर ठ्याक्कै अठारमा सीमित हुनु परेकोलाई चाहिँ नि सरले आफूले कसरी मूल्याङ्कन गर्नुहुन्छ अब यो कस्तो छ भने म चाहिँ विषयवस्तुलाई सैद्धान्तिक जगमा अलिकति विश्लेषण गर्न पाए हुन्थ्यो एकदम ठान्छु राम्रो प्राविधिक र स्वतमा मात्रै विश्लेषण गर्ने हो भने जता जान पनि सकिन्छ हो हाम्रो सन्दर्भमा हेर्ने हो भने संसारभरि माओवाद यो सामाजिक सिद्धान्त जुन उद्देश्यका निम्ति जुन पृष्ठभूमिबाट जन्मियो यो संसदीय राजनीतिको एउटा पार्टी हुनका निम्ति थिएन होइन त्यसको लागि थिए थिएन यसको उद्देश्य अर्कै थियो र हामीले जनयुद्ध सुरुवात गर्दा तपाईँले एकाउन्न भन्नुभयो बाहुन्नबाट सुरुवात गर्दा हामीले यो संसदीय व्यवस्थालाई पूर्णत अन्त्य गरेर अर्को व्यवस्थाको चाहिँ हाम्रो परिकल्पना गरेर जनयुद्ध सुरुवात गरेको हाम्रै सन्दर्भमा पनि त्यसो भएको हुनाले माओवाद र संसदीय व्यवस्था एकै ठाउँमा अट्न सक्दैनन् हामी एकै ठाउँमा अटाउने कोसिस गरेर राखेका छौँ यो बेमेलको परिणाम हो भन्ने ठान्दछु मैले पहिलो सैद्धान्तिक रूपमा एकदमै किनभने संसदीय व्यवस्थालाई पूर्णत विघटन गरेर अर्को व्यवस्था ल्याउने भनेर लड्ने एउटा अवधि लड्ने सम्झौता गर्ने र फेरि यही संसदीय व्यवस्थाको एउटा राजनीतिक दल हुने राजनीतिक कोर्समा आइसके पछाडि त्यो ठुलो डिसअर्डर हुन्छ हामी अहिले डिसअर्डरमा छौँ एउटा मैले बुझेको कुरो यो हो अब दोस्रो चाहिँ यसरी सैद्धान्तिक हिसाबले नै नमिलिसकेपछि व्यवहारिक हिसाबले मिल्दैन भनेर बुझ्नुपर्छ यो सरल कुरो छ जस्तो लाग्छ मलाई यसो हुँदाहुँदै पनि एउटा अवधि एउटा अवधि चाहिँ अलिकति मूल्यमा अलिकति नैतिकतामा अलिकति मान्यतामा पार्टीलाई हामीले चलाउन सक्दा चाहिँ फेरि आकार ग्रहण गर्न सक्ने सम्भावना रहन्थ्यो नै रहन्थ्यो अलिकति सार्वजनिक हिसाबले हाम्रो मूल्य मान्यतामा पनि प्रश्न उठे जुन वर्गको मुक्तिको कुराकानी गऱ्यौँ त्यही वर्गले हामीलाई प्रश्न उठाइराखेको छ छोडिसकेको त छैन होइन तर ऊ खुसी छैन ऊ बेखुस छ र प्रश्न उठाइराखेको छ उसैले प्रश्न उठाइसकेपछि हिजोदेखि सनातनी रूपमा प्रश्न उठाउनेहरू त झन् उत्तेजित हुने भइहाले झन् वृद्धि हुने भइहाले जसको आवाज अलिक बढी झन् सहर बजारमा सुनिन्छ त्यस कारणले चाहिँ हामीले अलिकति आधारभूत तहका जनताहरूसँगको सम्बन्धलाई जीवन्त सैद्धान्तिक हिसाबले चाहिँ एउटा समस्या आउँदा आउँदै पनि जीवन्त राखेको भए अलि टाढासम्म जान सक्ने सम्भावना हुन्थ्यो पूर्ववत आकारकै हिसाबले त्यो पनि हामीले सकेनौँ कि भन्ने कोणबाट हाम्रो बिचमा समीक्षा हुन थाल्या छ मूलभूत यिनै दुईवटा कारण हुन् जस्तो लाग्छ मूल्यको कुरा सरले एकदम चाहिँ महत्त्वपूर्ण गर्नुभयो कि मूल्य को कुरा संस्कारको कुरा आचरणको कुरा जीवनशैलीको कुरा एकदमै अब योले जान यसमा यो मेल नखाएको आम मानिसहरूले देखिराखेको अवस्था छ यसमा पार्टीमा वृहत रूपमा यसमा छलफल गर्ने यसलाई सुधार गर्नेतर्फ केही चाहिँ नि हुँदैन यो चाहिँ दुइटै छन् संसारभरि र हाम्रोमा पनि एउटा आदर्शको मानकको रूपमा स्थापित भएको आन्दोलन र त्यो आन्दोलनमा जीवन बिताएका थुप्रै नेता कार्यकर्ताहरू हुनुहुन्छ जो अहिलेको उपभोक्तावादी संस्कृतिको घेराबन्दीमा धेरै गणनामा आउँदैन त्यो कुरो mm. एउटा यो समस्या छँदैछ oh, oh. दोस्रो कुरो चाहिँ जे कुरो भनिँदैन जो कुरो सिद्धान्तले पनि स्वीकार गर्दैन जे कुरो सार्वजनिक पनि भनिँदैन जो कुरो समाजमा प्रिय पनि हुँदैन त्यो चिज जब हामीले गर्छौँ त्यो छिटो प्रसारित हुन्छ होइन त्यो स्वाभाविक कुरो हो किनभने सयवटामा उनान्से राम्रो गरियो एउटा काम नराम्रो गरियो भने त्यो एउटा कामले सयवटालाई लतारिहाल्छ त्यसै लता लताारेर <laughs> ल्याइहाल्छ ला। त्यसो भएको हुनाले चाहिँ हामीले कोसिस गरिराखेका छौँ पार्टीभित्र छलफल चलिराखेको छ हाम्रो जीवन हाम्रो दैनिकी हाम्रो व्यवहार हाम्रो भेटघाट हाम्रो सम्बन्ध कहाँ हुन नपर्ने थियो भयो र कहाँ हुनुपर्ने थियो त्यहाँ भएन भन्ने विषयवस्तुमा हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ छ चो तर छलफलको ग्राभिटी चाहिँ अलि अलिक घनीभूत भइराखेका छैन ए ए घनीभूत भइराखेका छैन अथवा छलफलको ग्राफ चाहिँ अब जहाँ हो त्यहीँ त्यहीँ जस्तो ए, उगल लाग्न नसकेको जस्तो त्यो भएको हुनाले चाहिँ यसले चाहिँ अलि आशाको सन्देश सञ्चार जान सकेको सकेन कि भन्ने एउटा पक्ष छँदैछ तर हाम्रो कोसिस के छ भने ओभरअल राजनीति त्यसमा पनि वाम राजनीति एउटा मूल्यको आदर्श स्थापित गर्ने नै हो त्यही त अब अब के गर्नुपर्छ भने जतिसुकै नमिठो लागे पनि जतिसुकै अप्रिय लागे पनि नेकपा माओवादी केन्द्र संसदीय राजनीतिको एउटा राजनीतिक दलको रूपमा ऊ आइसक्यो आइसक्यो अब आइसकेपछि अब अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले के भन्छ चा यहीँभित्रका चाहिँ रियल क्रान्तिकारी र वामपन्थीहरूले के भन्छन् बहन भनेर यो मोही माग्ने ढुङ्ग्रो लगाउने काम गर्नु हुँदैन oh. अब माओवादीले स्पष्टसँग के भन्नुपर्छ भने हामी संसदीय व्यवस्थाको एउटा राजनीतिक दल हौँ यसलाई सकेको mm. जति हामीले सुधार गर्ने हाम्रो जिम्मेवारी हो mm. त्यसकारण योसँग मेल नखाने हाम्रा सैद्धान्तिक विषयवस्तुहरू हामी यो ठाउँमा करेक्सन गर्छौँ भनेर चाहिँ घोषणा गरेर जानुपर्छ एउटा दोस्रो चाहिँ योभन्दा पनि अब अर्को गम्भीर विषयवस्तु चाहिँ के लाग्छ मलाई भने आखिर विभेदका विरुद्ध लडिएको एउटा आन्दोलन थियो अभियान थियो नेपाली समाजमा विभेद भइराख्ने नेपाली समाजमा दमन र चाहिँ भइराख्ने विभेद र दमन भइराख्ने तर त्यसको विरुद्धमा प्रतिरोध गर्ने र चाहिँ सङ्गठन नहुने यो खतरातिर पो जान थाल्यो हो होइन यो चाहिँ गम्भीर प्रश्न हो र यो नेपाली वामपन्थी आन्दोलनभित्रका बौद्धिक समुदाय नेतृत्व अथवा हरेक कार्यकर्ताहरूले चाहिँ केन्द्रमा राखेर छलफल गर्नुपर्ने आजको मेजर विषयवस्तु हो जस्तो लाग्छ मलाई विभेदका विरुद्ध लड्ने घोषित नीति हुने समाजमा विभेद कायम हुने मात्रै होइन अझ बढोत्तरी हुने किनभने सम्पत्तिमाथिको चाहिँ कब्जा त सीमित मान्छेहरूले गर्दै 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 एकात मान्छेहरूको हातमा जान्छ यो विभेदको एउटा चरित्र हो अनि यो चाहिँ कायम भइराख्ने समाजमा त्यो विभेदका विरुद्ध लड्ने भनेर घोषित गरिएका शक्तिहरू चाहिँ छिन्नमिन्न हुने र त्यसका विरुद्ध लड्ने सङ्गठन नहुने भन्ने विषयवस्तु चाहिँ केन्द्रीय छलफलको विषयवस्तु बनाउनुपर्छ भन्ने मलाई लाग्छ त्यसो भयो भने नेपालमा वामपन्थहरूको फेरि चाहिँ शक्तिशाली उदय हुने चाहिँ जमिन अध्यापति छ अब अरू मान्छेहरूले चाहिँ यता अब टोल पसलहरू चोक चौरातिर चाहिँ भन्ने गरेको म के सुन्छु हजुर बामपन्थी माओवाद अरू खाओवाद भन्दा के अर्थमा फरक भयो र कुनै अर्थमा फरक नै भएन त्यसकारण चाहिँ नि अब यो सहरतिरबाट अब त्यो त्यहाँनिर आफ्नो स्थिति कमजोर हुँदै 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 गएर अब गाउँ पस्या छ अवश्य दिन्छ भन्ने चाहिँ नि टिप्पणी मैले सुन्छु के त्यो कतिको सत्य हो माओवादीलाई खाओवादी भन्ने कुरो सकेसम्म अब हाम्रा कानुनहरूले सुन्न नपाए हुन्थ्यो भन्ने मलाई लाग्छ मलाई लाग्छ त्यो मिठो चिज पनि होइन नेपालको राजनीतिप्रतिको एउटा सिम्बोलिक व्यङ्ग्य पनि होला यो हो पुँजीपति अथवा पुँजीवादको नेतृत्व गर्ने राजनीतिक शक्तिहरूले राजनीतिलाई पनि नाफाको माध्यम बनाउँछन् त्यो पुँजीवादको घोषित नीति हो त्यसकारण पुँजीवादी पार्टीहरूलाई खाउवाद भन्नका निम्ति भन्नै परेन किनभने त्यो त्यो अपेक्षा होइन यिनीहरूले खाँदैनन् भन्ने अपेक्षा होइन होइन जुन राजनीतिक शक्तिहरू चाहिँ राजनीति मार्फत समाजको आमूल परिवर्तनको नेतृत्व गर्छन् र त्यहाँ प्राप्तिको व्यक्तिगत प्राप्तिको अथवा सम्पत्ति प्राप्तिको गुन्जाइस हुँदैन भनेर संसारभरि स्थापित मान्यता र त्यो अनुकूल नहुँदा चाहिँ आलोचना अलिकति केन्द्रित भएकै छ यो गम्भीर विषयवस्तु हो साथीहरूसँग तपाईँले चु बजार चिया पसल भन्नुभयो हामी साथीहरूसँग छलफल गर्दै गर्दा बौद्धिक समुदायसँग छलफल गर्दै गर्दा व्यक्तित्वसँग छलफल गर्दै गर्दा माओवादीमा सामाजिक स्वीकारवक्ति नभएका पात्रहरू या वामपन्थी पार्टीहरूको तर्फबाट सामाजिक स्वीकृति प्राप्त नभएका जाने व्यक्तिहरू गैर वामपन्थी पार्टीमा जाँदा चाहिँ स्वीकृति भएको पनि हामीले देखेका छौँ यो के भएको हो यो के भएको हो यो भन्ने विषयवस्तु पनि हाम्रो छलफल गर्दा चाहिँ वामपन्थी दलहरूबाट अपेक्षा बढी थियो त्यो विषयमा ए होइन जो मूल्यको सामाजिक मान्यताको अथवा चाहिँ आदर्श र नैतिकताको प्रश्न ऊभित्र सघन हुने अपेक्षा थियो त्यो नभइसकेपछि त जुनमा नभएको छ त्यसमा जाँदा त ऊ एसएफ चाहिँ स्वीकारयुक्ति हुँदोरहेछ भन्ने विषयवस्तु पनि हाम्रो बिचमा छलफल चलेको छ त्यस कारण यसचोटिको अब निर्वाचनसम्म आउँदा हो oh. वामपन्थी आन्दोलन दुईवटा कोणबाट सङ्गठित छ संसारभरि एउटा क्रान्तिकारी र सशस्त्र आन्दोलन मार्फत सङ्गठित छ हामी पनि एउटा अवधि त्यसरी नै गुज्रेर आयौँ अर्को जनमतबाट चाहिँ कानुन कार्यान्वयन गर्ने ठाउँमा जाने त्यसलाई हामी सुधारवादी भन्छौँ त्यो अर्को कोण छ oh. त्यसो गर्दा दुवै आन्दोलनहरू चाहिँ हाम्रो आफ्नो कारणले कयौँ सैद्धान्तिक कारण कयौँ सिद्धान्त र व्यवहारको बिचको बेमेलको कारण कयौँ चाहिँ हामी अलि बढी चाहिँ जुन वर्गको चाहिँ मा खुट्टा टेक्न पर्ने हो त्यो वर्गबाट चाहिँ विरोधी वर्गमा खुट्टा टेक्न जानको कारण <laughs> कारण चाहिँ हामी अलि कमजोर हुँदै गएको जनमत बलियो हुने <laughs> तर त्यो अभिव्यक्त चाहिँ कमजोर ढङ्गबाट हुने ठाउँमा छौँ त्यसो गर्दा संसारभरिको ट्रेन <laughs> जो चाहिँ अलिअलि रक्षात्मक जस्तो छ वामपन्थी आन्दोलन <laughs> नेपालमा उभारमा थियो नै आज पनि देखिन्छ जनमतका हिसाबले तर ट्याक्कै चाहे त्यो सशस्त्र आन्दोलन कोणबाट होस् चाहे चाहिँ चुनावबाट आगो अलि रक्षात्मकतिर जान गयो कि ल भन्ने चाहिँ आजको चित्र देखिन्छ कार्यक्रममा लेखनाथजीलाई पूर्ण स्वागत छ हजुर धन्यवाद अब सर हाम्रो अहिलेको पछिल्लो प्रकाशित चुनावको परिणाम जुन छ नि हो यसमा जाँदाखेरि चाहिँ नि सत्र प्लस एक गरेर अठार सिट प्रत्यक्षमा माओवादीले जित्यो सत्तालिसमा उम्मेदवारी दिँदा अठार सिट आयो यतातिर समानुपातिकमा चाहिँ चौहत्तरभन्दा धेरै फरक परेको देखिँदैन चौध गर्दाखेरि बत्तिसको स्थितिमा माओवादी पुगेको छ भलै अनुमान गर्दा माओवादी पैँतालिस पचासमा पुग्छ होला भन्ने अनुमान चाहिँ थियो अब यो अठार त्यसपछि चौध थप्दा बत्तिसको स्थितिलाई सन्तोषजनक मान्ने कि नमान्ने ଅବ ଗଣିତ ହିସାବରେ ପ୍ରାଧିକ ହିସାବରେ ମାତ ହେ ଧର ସନ୍ତୋଷଜନକ ହେଇନ ତର ତ ସତ୍ଚାଳିସ ହୋଭା କମ ହତ୍ୟକ୍ଷେ ଉମେଦବାରୀ Uh, कयौँ स्वतन्त्रलाई हामीले समर्थन गरेका थियौँ हामीले mm. प्राप्त गरेको स्थानमा फाइनल mm. uh, गर्ने बेलामा कैयौँ ठाउँमा चाहिँ सङ्घ र प्रदेश मिलाउँदा सोलु मेगदी लगायतका जिल्लाहरूमा कङ्ग्रेसको सङ्घमा गएर हामी प्रदेशमा गएका पनि थियौँ mm. uh, त्यसो गर्दा हाम्रो चाहिँ सङ्घमा उम्मेदवारी दिएकै नै तपाईँको बयालिस त्रिचालिसतिर हो mm. uh, त्यसो गर्दाखेरि चाहिँ एउटा प्रत्यक्षमा जुन अनुपातमा हामीले जित्नुपर्ने हो त्यो जित्न सकिएन भन्ने कुरो त तथ्याङ्कले पनि बताएकै छ भन्दा बाहेक समानुपातिमा जो पार्टी लोकप्रिय हुने महत्त्व हो। त्यो त्यो चाहिँ तपाईँको चौहत्तरभन्दा धेरै घटेको छैन धेरै फरक गरेको छैन त्यसको ट्रेन हेर्दाखेरि एउटा प्रतिशतमा हामी एक प्रतिशत कमतिर छौँ अघिल्लो भन्दा एक प्रतिशत कममा छौँ तर योभन्दा बढी चाहिँ अरू पार्टीहरू कम देखिन्छ प्रतिशतको बढी छ तर यो चाहिँ माओवादीको मात्रै समस्या हो भनेर हामी छलफल त गर्छौँ नै हाम्रो पार्टीभित्र यो कुरो पक्का हो के कारण हामीले गठबन्धन गर्दाखेरिको समस्याको कारण कति हो गठबन्धनभित्रबाट प्राप्त गरेको हामीले पाएकोमा हामीले दिएका उम्मेद्वारहरूको कारणले कति हो हाम्रो आफ्नो स सङ्गठनको बल र चाहिँ सङ्गठनले आकर्षित गर्न सक्ने मतको कारणले हामी विजयमा जान नसकेको के हो हामी खोज्छौँ नै यो निश्चित रूपमा खोज्छौँ र यो नखोजिकन अगाडि जाने बाटो पहिले हुन पनि सकिँदैन एउटा यो हो दोस्रो यो योसँगै ओभरअलमा वामपन्थी शक्तिहरूले पनि यो विषयवस्तुलाई केन्द्रमा राखेर छलफल गर्नुपर्ने हुन्छ मैले यसो किन भनिराखेको छु भने चौहत्तरमा नेकपाको कुरो छोडिदिउँ नेकपाका घटकहरू पार्टी एकताभन्दा अगाडि हामी जाने संयुक्त भएर चुनाव लडेका थियौँ एमाले जति मत प्राप्त गरेको थियो प्रत्यक्षमा उसले पनि लगभग आधा मात्रै जितेको छ एकचोटि अहिले त आधा लगभग आधा मात्रै जितेको छ हामीले पनि आधा मात्रै जितेका छौँ माधव नेपालले नेतृत्व गरेको पार्टी चाहिँ नयाँ भएको हुनाले त्यसको धेरै हिसाब किताब गर्नु परेन जम्मै जोड्दा अब आज चाहिँ हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने कुरो के छ भने प्रत्यक्षमा हिजो नेकपा एमाले जति लिएर आएको थियो सबै वामपन्थी दलहरूको जोड्दा पनि त्यति बस एकातिर अर्कोतिर हाम्रो निर्वाचन प्रणालीले कुनै पनि लगभग कुनै पनि पार्टीलाई बहुमत नदिने चरित्रको जो छ तर अघिल्लो चोटि हामीले चाहिँ झन्डै दुई धेरै बहुमत लिएर आएका थियौँ त्यसलाई जोगाउन सकेनौँ वामपन्थीहरूले समीक्षा गर्नुपर्ने दोस्रो विषयवस्तु तेस्रो विषयवस्तु समानुपातिक मत जुन्यो भने आज पनि देशको मुख्य शक्ति होइन अब एकदमै बलियोमुखी मुखी शक्तिको रूपमा वामपन्थी शक्ति, शक्ति हुन्छ तर विभाजित भएर हामी अगाडि जाँदाखेरि चाहिँ गैर वामपन्थी शक्ति चाहिँ मुख्य शक्ति भएर आइराखेको छ यो तिनवटा विषयवस्तुलाई केन्द्रमा राखेर रा, सबै वामपन्थी दलहरूले उत्तेजना बिना एकले अर्कालाई आरोप भन्दा सबभन्दा पहिला यो वामपन्थी आन्दोलनको भविष्य जो मुलुकको भविष्यसँग जोडिएको छ यहाँका आधारभूत तहका जनताको भविष्यसँग जोडिएको छ यसलाई केन्द्रमा राखेर छलफल गर्नुपर्छ भन्ने म ठान्छु हामी त छलफल गर्छौँ नै हाम्रो कोसिस म्याक्सिमम् के हुन्छ भने Uh, माओवादीले प्राप्त गरेको बाह्र लाख मत uh, त्यो एकदमै इमान्दारतापूर्वक त्यसलाई पुनर्सङ्गठित गर्ने हो uh, पुनर्जीवित गर्ने हो भने त्यसमा टेकेर हामी वहाँ अगाडि जान सक्छौँ सक्ने सम्भावना काफी एकदम काफी छ एउटै मात्रै कुरो के छ होला भने सहरको uh, जनसङ्ख्यामा हामी कसरी विश्वासयोग्य वातावरण बनाउने भन्ने चाहिँ हामीसँग अलिक गम्भीर चुनौती चुनौती त्यहाँ छ चुनौती चुन छ अब चुन चुन भोट ट्रान्सफरको <laughs> कुरा हामी लगभग कार्यक्रमको अन्तिमतिर बढिरहेको छौँ होइन सारा असन्तुष्टिहरू चाहिँ व्यक्त गरिराखेको भोट ट्रान्सफर भएन काङ्ग्रेसबाट भोट ट्रान्सफर नभएको हुनाले यस्तो समस्या भयो भन्ने कुरा पनि आयो र एक थरी मान्छेहरू के भन्छ भने भोट ट्रान्सफर नभएको होइन मजाले भएको छ भोट ट्रान्सफर किन भएको छैन समानुपातिकमा हेरौँ न त त्यसो भए समानुपातिकमा तिन हजार ल्याउने त तिस हजार ल्याएको छ प्रत्यक्षमा अनि भोट कानेर ट्रान्सफर भएन भोट ट्रान्सफर नभएको भयो भने त पाँच छ सिटमा सीमित सी हुन्थ्यो भन्ने पनि मान्छेहरू सुन्य मेरो कुरो के छ भने मत ट्रान्सफर हुनेर नहुने आफै राजनीतिक कुरो हो कि हो पहिलो कुरो हो दोस्रो कुरो तपाईँले भनेको जस्तै ट्रान्सफर भएको छ तर कङ्ग्रेसको मात्रै कुराकानी गर्ने त्यो यस्तो जात हो आफ्नै उम्मेद्वारको विरुद्ध बाघ उम्मेद्वार उठेर त्यो संस्कृतिबाट हुर्किएकाले शत प्रतिशत वामपन्थी दलहरूको उम्मेद्वारलाई मत खस्दा खस्छ भन्ने हुँदैन दोस्रो तेस्रो चाहिँ धेरै मतले थोरै मत तान्दा विजय सुनिश्चित हुन्छ थोरै मतले धेरै मत तान्नका निम्ति गाह्रो हुन्छ त्यसको पनि कहीँ न परिणाममा अभिव्यक्त भएको छ भन्ने म ठान्छु त्यो मेरो चाहिँ अन्तिममा कुरो के छ भने म ट्रान्सफर भन्ने कुरो चाहिँ आफैमा यो धेरै राजनीतिक राजनीति विषयवस्तु होइन यसलाई फोर्स गर्न कसैलाई पनि गरेर होइन कुनै हो। हो। राजनीतिक पार्टीले जस्तो गरेर एकदम एकदमै त्यो दबाबमा राख्न चाहिँ सकिने कुरा चाहिँ हो। एकदम होइन एकदम अब अर्को कुरा लास्टमा एउटा अन्तिम चाहिँ एउटा जिज्ञासा मैले राख्न चाहन्छु जसरी चौसठीमा एउटा सशक्तता थियो माओवादीको होइन सामाजिक सचेतनामा पनि चाहिँ प्रमुख भूमिका थियो गरेको पनि mm -hmm. अब त्यो चौरासीको चुनावमा चाहिँ त्यो सशक्तताको पुनर्बहाली हुन्छ भन्ने केही आधारहरू mm -hmm. छ म यो हावादारी कुरो त गर्न सक्दिनँ म गर्दिनँ नै त्यसले ah. त्यो जरुरी पनि हुँदैन त्यसले खास सकारात्मक सन्देश पनि दिँदैन हामी चौ चौरासी सालमा चौसठीको जस्तै ठाउँमा पुगिहाल्छौँ भन्ने सम्भव नहोला तर हाम्रो यात्रा चाहिँ हाम्रो भित्रको पुनर्सङ्गठन होइन गर्न सकियो भने माओवादी आन्दोलनलाई फेरि अहिलेको ठाउँबाट हामी बिस्तारै उकालो यात्रातिर शिखरतिरको यात्रातिर लैजान सक्छौँ त्यसको निम्ति हाम्रो कोसिस चाहिँ नि अन्तिम ढङ्गबाट हुन्छ र त्यो सकारात्मक सन्देश हामी प्रवाह गर्न चाहन्छौँ त्यो बाह्र लाख जो मतदाता छन् त्यसमा टेकेर हामी शिखरतिरको यात्रा बिस्तारै एकैचोटि अब झम्म चाहिँ हामी जान सक्दैनौँ चौरासीमा चौसठीकै झलक चाहिँ आउँदैन त्योसँगै हामीले चाहिँ अर्को कोसिस के गर्छौँ भने गैर वामपन्थी दलहरूसँगको गठबन्धनभन्दा वामपन्थी दलहरूको बिचको एकता र गठबन्धनलाई अलिकति केन्द्रमा राख्नै पर्छ त्यसतर्फ पर त्यतातिर पनि हाम्रो चाहिँ छलफल चाहिँ अगाडि जान्छ भन्ने चाहिँ विषयवस्तु म हस् त लेखनाथजी अब अधिक व्यस्तका बिच प्रदान गर्नुभएको समय र सम्वादको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद हस् हस् धन्यवाद एकदम हस् दर्शकवृन्द आज हामी लेखनाथ बानीसँग बसेर अब वामपन्थी आन्दोलन त्यसपछि माओवादीहरूको अहिलेको पर्फमेन्स र अब आउने चुनावमा माओवादीले लिने चाहिँ निर्देशको बारेमा पनि एउटा चित्रको रूपमा पनि हामीले केही कुराहरू गर्यौँ फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा आउने बाचा गर्दै आजको यस कार्यक्रम यहीँ बिटमा भएर चाहिँ प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ हस्त नमस्कार